Hello and welcome back to my YouTube channel है. सो सबै सन्चै हुनुहुन्छ होला. म पनि ठिकठाकै छु हैन. हल्का रुवाले सताइरहेको छ. त्यही हल्का चिसो बढ्यो. त्यही हो काठमाडौँ चाहिँ अलि चिसो बढिसक्यो हैन. त्यही हो अब आज चाहिँ मैले हैन अब नयाँ भिडियो लिएर आएको छु. भिडियो लास्टसम्म हेरिदिनु होला. अनि तपाईले राम्रोसँग क्लियर बुझ्नुहुन्छ के. फेरि बिचमा यताउति गर्नु भयो भने फेरि बुझ्नुहुन्न के हैन. अब त्यही त हो. हल्का तर सजिलै छ हैन. एकदम सजिलो नै छ. अब घरमै गर्न सकिन्छ हैन. त्यसको लागि चाहिँ अब एउटा 10 नम्बरको टी चाहिन्छ. भर्खर मैले किनेर लिएर आएँ हैन. अब बाइक त चाहियो नि त. मेरो बाइकको अब मैले साउन्ड चेन्ज गर्न लाग्को छु. सब्स्क्राइब हान्नु जानु है अगाडि चाहिँ गाइस. यो सब्स्क्राइब चाहिँ हानिदिइहाल्नु के. माइन्ड नगरिकन सब्स्क्राइब हानिदिइहाल्नु है. भिडियो मन पऱ्यो भने लाइक पनि दिइहाल्नु के. म भेटौँ है त अब बाइकको साउन्ड मोडिफाई कसरी गर्ने अब त्यो हेरौँ स्टेप. पहिला यो नट र यो नट फुकाल्नुपर्छ हैन. फर्स्ट स्टेप चाहिँ त्यो गरौँ. फर्स्टमा त्यो नट खोलौँ है त. सो फर्स्टको नट खोलियो हैन. त्यसपछि यस्तो छ हैन. यस्तो क्लियर छ. नर्मल साउन्ड सुन्नु भयो त कस्तो रहेछ हैन. सो नर्मल साउन्ड सुन्नुभयो हैन. अब यसलाई हैन अब हल्का मोडिफाई गरौँ है त साउन्ड. अब स्टेप बाई स्टेप सिकौँ. लास्टसम्म हेर्दै जानु. सो गाइस मैले चाहिँ हैन यो उसको लागि चाहिँ यस्तो युज गरेको छु हैन. यो पाइन्छ वर्कसपतिर पाइन्छ कि यस्तो यस्तो दुईटा हाल्यो भने इनफ हुन्छ हैन. दुईटा हाल्यो भने यस्तोमा कि यस्तोमा यसको स्क्रु लाग्ने ठाउँमा दुईटा हालिदिने. त्यही हो. अनि यत्रो स्क्रु चाहिन्छ 10 को. यत्रो यति लामो भयो भने इनफ हुँदो रहेछ हैन. त्यही हो. अब फिट गरौँ है. कस्तो आउँछ आवाज सुनिदिऊ. ग्याप नि आउँदैन. सो अब दामी भयो नि त. नो भाइब्रेसन केही आवाज केही आउँदैन. अझै कसोलाई सो यसको आवाज सुन्ने भयो त. अब ड्युबको जस्तो आउन खोज्छ.
सो गाइस अब चाहिँ हजुरहरूलाई भिडियो मन पर्यो होला होइन। अब तपाईँहरूले पनि आफ्नो बाइकको होइन यसरी नै साउन्ड चेन्ज गर्न सक्नुहुन्छ। भर्सन 1 भर्सन 2 भर्सन 3 मा एउटै हो कि, इदर FZ25 मा पनि यसरी नै गऱ्यो भने सकिन्छ होइन। अब त्यही हो, हजुरहरूलाई भिडियो कति मन पर्यो होइन, सब्सक्राइब गरिदिनुहोस्। लाइक त ठोक्नु परिहाल्यो नि, जसरी नि मन परेन भने बरु डिसलाइक हानिदिनु के है, डिसलाइक हानिदिनु, ड्याम्मै डिसलाइक हानिदिनु। त्यही गर्नु होइन, जस्तो लाग्यो पनि कमेन्ट गरिदिनु कि। अब त्यसले त मेरो हौसला बढ्छ नि त, मैले कतिवटा भिडियोमा भनिसकेँ होइन, हौसला बढ्छ। त्यही हो, अब अर्को भिडियोमा भेटौँ ल गाइस, ल बाई, सी यू नेक्स्ट ब्लग।